हेलो एभ्रिवान, नमस्ते। आज हामी यो हेयर स्टाइल बनाएर देखाउँदैछौँ। यसको लागि मैले रेडियल पार्टिसन गरेँ सुरुमा। यसपछि मलाई फ्रन्टमा चाहिने हेयरलाई सेपरेट गरेर पछाडिको भागमा मैले पोनीटेल बाँधेँ। यसलाई सेपरेट गरेर राख्ने हेर्न सक्नुहुन्छ। पार्टिसन यसरी गरेको छु। पार्टिसन क्लियर भयो भने फिनिसिङ आउँछ, सजिलो हुन्छ। पछाडिको हेयरलाई मैले सेन्टरमा ल्याएर एउटा पोनीटेल बाँधेँ। पोनीटेल बाँध्दा हेयरलाई राम्रोसँग फाइन तरिकाले कोर्नुहोस्। सेन्टरमा लगेर पोनीटेल बाँध्नुहोस्। स्प्रे गरेर फ्लाई फ्रिजी हेयरलाई कन्ट्रोल गर्नुहोस्। तपाईहरु पनि मसँगै गर्न सक्नुहुन्छ प्र्याक्टिस। यसरी रबर बब पिनमा लगाएर इजी तरिकाले मैले पोनीटेल बनाएँ। पोनीटेल बनाइसकेपछि म अब फ्रन्टको सेक्सनमा आउँछु। अगाडिको डिजाइन बनाउनको लागि चाहिने जति हेयर सेपरेट गरेपछि मैले अरू हेयरको पफ बनाउँछु। पफ बनाउँदाखेरि मैले ब्याक साइडको हेयरबाट डी सेक्सन लिन्छु। हेर्न सक्नुहुन्छ। डी जस्तो आकारमा मैले सेक्सन लिएँ। यसलाई मैले आइब्रोको एन्ड भागबाट हेर्न सक्नुहुन्छ। आइब्रोको ठ्याक्क एन्ड भागबाट पार्ट गरेको छु। सिधा आइब्रोको एन्ड भागको सिधाबाट पार्टिसन गरेर यसरी लिएको छु। यसलाई 2 पार्टमा डिभाइड गरेर ब्याककम गर्छु म। यसरी सिङ्गै ब्याककम गर्दा पनि बनाउन सकिन्छ, तर ब्याककम अगाडिसम्म नआइपुग्ने भएको भएर 2 पार्ट गऱ्यो भने सजिलो ब्याककम हुन्छ र हामीलाई गर्न पनि सजिलो हुन्छ, फिनिसिङ पनि राम्रो हुन्छ अनि पफ अगाडिदेखिबाटै उठ्छ। अगाडिको भागमा ब्याककम गर्दैछु मैले। जराको भागमा गर्नुहोस्, रुट एरियामा मात्रै। यसरी हेर्न सक्नुहुन्छ। रुट एरियामा मात्रै ब्याककम गर्ने। मजाले राम्रो ब्याककम गर्नुपर्छ। ब्याककमलाई नफुस्कियोस् भनेर स्प्रे गरिदिने। स्प्रे गरेपछि अगाडिको भाग यसै राखेर फेरि पछाडिको भागमा ब्याककम गरेँ मैले। ब्याककमलाई जरासम्म लैजानुपर्छ। माथि ब्याककम छोड्नु हुँदैन। यस्तो गर्नुभयो भने तपाईँको पफ राम्रो देखिँदैन, फ्रिजी हुन्छ। अगाडिको भागसम्म ल्याउनु हुँदैन। फेरि अगाडि चाहिँ हामीले क्लिन नै राख्नुपर्ने हुन्छ। अगाडिको भागसम्म नआउने गरेर ब्याककम गर्नुपर्छ। अगाडिमा अलिअलि ब्याककमको कारणले अलिअलि फ्रिजी भएको हेयरहरूलाई सम्याएर साइन स्प्रे छर्नुहोस्। साइन स्प्रे छरेँ मैले। साइन स्प्रेले हेयरमा साइनिङ ल्याउनुको साथै फ्लाई फ्रिजी हेयरलाई पनि कन्ट्रोल गर्छ, स्मुथ देखाउँछ। पछाडिबाट हेर्न सक्नुहुन्छ। पछाडिबाट क्लिन हुनु पर्यो। अगाडिबाट मिररमा चेक गर्दै गर्नुहोस्। अब पछाडिपट्टि पिन लगाउँदाखेरि एकैचोटि पिन लगाउनु भयो भने भत्किन सक्छ, नराम्रो हुन सक्छ, बिग्रिन सक्छ। यो नबिग्रोस् भन्नको लागि पहिला स्टिल पिनबाट अड्काएर अनि स्प्रे गर्नुहोस्। स्प्रे गरेपछि यो पफ होल्ड भइरहन्छ अनि बिग्रिँदा पनि बिग्रिँदैन। पिन लगाउँदाखेरि हामीले यताउता धक्कालियो भने पनि बिग्रिँदैन। ल हेर्नुहोस्, यसरी जिगज्याग गरेर पिन लगाउनुहोस्। तपाईँले 2टा अथवा 3टा 4वटा लगाउन सक्नुहुन्छ पिन। आफूलाई कति निड छ त्यो अनुसारको पिन लगाउनुहोस्। त्यसपछि मैले जति एरियाको भागमा पफ बनाएको छु, पफकै जति एरियामा 1 फिङ्गर जति मोटाइ भएको हेयर लिएर पफमाथि लाइनिङ बनाउँदैछु। यो हेयरमा मैले पफमाथि लाइनिङ बनाउँछु। तपाईहरुलाई पफमाथि लाइनिङ चाहिएको छ भने यसरी निकालेर बनाउन सक्नुहुन्छ। कुनै बेला क्लिन पफ चाहिएको छ भने यो हेयर
पछि निकाल्नु पर्दैन। पफमा एकैचोटि हेयर अलिकति धेरै निकालेर अगाडिको पार्टबाट पनि लाइनिङ निकाल्न सकिन्छ। मैले यस्तो आइडियाले पनि अघिल्लो भिडियोहरूमा सिकाइसकेको छु, मैले गरेर देखाइसकेको छु। यसरी पनि लाइनिङ निकाल्न सकिन्छ। एकैचोटि लिएर अनि पछाडि ब्याक काम गरेर अगाडिको भागबाट पनि लाइनिङ निकाल्न सकिन्छ। लाइनिङ निकाल्दाखेरि हल्का हातले जुन लास्टमा लिएको हेयर थियो, जुन 1 फिङ्गर जति मोटाइको हेयर लिएको थियौँ, त्यसलाई हल्का हातले माथि तानेर अनि स्प्रे गर्दै सार्प गर्ने। लाइनिङ क्लियर भइसकेपछि साइडको हेयरलाई बनाउँछौँ हामी। साइडको हेयरमा स्लिक लुक पनि दिन सकिन्छ। तपाईलाई पफको लेभलमा ल्याउनु पर्यो भने हल्का ब्याक काम गर्नुहोस्, ब्याक काम बाहिर नदेखियोस्, हल्का भित्र ब्याक काम गरेपछि बाहिरपट्टि यसरी क्लिन गर्नुहोस्। क्लिन गरेर धेरै उठाएको राम्रो हुँदैन। पफ भनेको बिचमा उठेको र साइडमा अलिकति दबेको हुनुपर्छ। यसरी क्लिन गर्नुहोस्, माथि हल्का कोर्नुहोस्, साइन स्प्रे छर्दै गर्नुहोस् बिचबिचमा। साइन स्प्रेले स्मुथ देखाउँछ, साइनिङ पनि आउँछ, हेयर हाम्रो ड्राई देखाउँदैन। क्लिन गर्नुहोस् यसरी। उठेको छैन भने यो टेलकमको निडलले हल्का उठाउन सक्नुहुन्छ। अर्को साइडमा लगेर यसरी लगाउनुहोस् पिन। हल्का कम उठेको जस्तो लाग्यो भने टेलकमको निडलले उठाउन सक्नुहुन्छ। सेम प्रोसेस अदर साइड हेर्न सक्नुहुन्छ। अर्को साइडमा पनि हामी त्यही प्रोसेसिङ गर्छौँ। तपाईले मिररमा चेक गर्दै गर्नुहोस्, उतापट्टिको साइड र यताको साइड बराबर हुनुपर्छ। मैले भनिसकेको छु, पफभन्दा थोरै कम उठेको हुनुपर्छ। पफको लेभलमा उठाएर, पफको लेभल मिल्ने गरेर, पफभन्दा धेरै उठाउने होइन, कम उठाउने। यसरी अर्को साइडमा ल्याएर लक गर्ने। अर्को साइडमा ल्याएर लक गर्नुभयो भने लकिङ पनि राम्रो हुन्छ। यसबाट बिचमा फुस्किने डर हुँदैन, फिनिसिङ पनि राम्रो हुन्छ। अब हामी फ्रन्टको हेयरतिर आउँछौँ। फ्रन्टको हेयरलाई मैले अलिकति झरेको खालको लुक दिन लागेको छु। डाउन लुक हुन्छ आजको डिजाइनमा। यसरी राम्रोसँग कोर्नुहोस्, साइन स्प्रे छर्नुहोस्। स्प्रेले स्मुथ बनाउँछ। यसरी हल्का स्प्रेड गरेर त्यसमाथि लाइनिङ तान्ने, हल्का लाइनिङ तान्ने। हेयरलाई मैले युपिनले अड्काएको छु, पछाडिपट्टि लक गरेको छैन। यो पर्मानेन्ट लक होइन, हल्का युपिनले अड्काएको छु। त्यसपछि लाइनिङ बनाउँछु। बिस्तारै हल्का हातले तानेर लाइनिङ गर्ने। हल्का हातले थोरै कपाल लिँदै माथि तान्दै, हल्का हातले थोरै औँलाको टुप्पोले, नङले मात्रै। अब यो लाइनिङलाई स्प्रे गर्दै सार्प गर्ने। स्प्रे गर्दै हल्का हरेक लाइनलाई स्प्रे गर्दै सार्प गर्नुपर्छ। ब्राइडल अथवा आफ्नो मोडलको अगाडि फेसमा स्प्रे नजाओस् भनेर हात राख्नुपर्छ अगाडिपट्टि, अथवा फेस सिल राख्न सक्नुहुन्छ। यसरी हात राख्दै स्प्रे गर्दै हल्का सार्पनेस ल्याउनुहोस् लाइनिङमा। यो लाइनिङ पछाडिसम्म चाहिएको छ भनेदेखि यसरी युपिन लाइन निकालेर हल्का पछाडिसम्म सार्पनेस ल्याइदिनुहोस्। यो जुन स्प्रे छरेका छौँ हामीले, यो स्प्रेले गरेर अब बिग्रिँदैन। पछाडिपट्टिको युपिन हटाउँदा पनि खासै बिग्रिँदैन। स्प्रेले सेटिङ भइसकेको छ अगाडिपट्टि। अब बिस्तारै पछाडिपट्टि पनि लाइनिङलाई पछाडिसम्म ल्याउने। हेर्न सक्नुहुन्छ हल्का लाइनिङ बनेको छ। धेरै डिप लाइनिङ राम्रो देखिँदैन। हाम्रो यो फल जे उस कानसम्म झरिएको फल भएको भएर यसमा डिप लाइनिङ राम्रो देखिँदैन। एकदम हल्का लाइनिङ छ।
लाइट लाइनिङ छ यसमा। पछाडिसम्म लाइनिङ देखाउन सक्नुहुन्छ यसरी स्प्रे गर्दै सार्पनेस ल्याउँदै। अब यसको पोनीटेलको तल लगेर बब पिनले लक गर्ने, एकदम अपोजिट साइडमा लगेर पोनीटेलको तल लगेर बब पिनले लक गर्ने। यस्तो गरेपछि बलियो हुन्छ। सेम प्रोसेस अदर साइड। मिररमा चेक गर्दै गर्नुहोस्, फलिङ बराबर हुनुपर्छ, बराबर स्प्रेड भएको हुनुपर्छ उता र एक साइड दुवै साइडको हेयर। यसलाई पनि सार्प गर्नुहोस्, लाइनलाई हल्का लाइन उठाएर स्प्रे गर्दै सार्पनेस ल्याउनुहोस्। मिररमा चेक गर्दै गर्नुहोस्। हल्का हातले सार्पनेस ल्याउनुहोस्। पछाडिसम्म लैजानुहोस् लाइनिङलाई। लाइनिङ उतापट्टि कतिवटा लाइनिङ बनेको छ अनि कतिको लाइनिङ बनेको छ त्यो हेर्दै हेर्दै एकदम हल्का हातले गर्नुहोस्, हल्का हातले। अब यसलाई हामी अर्को साइडमा ल्याएर सेम टेक्निकबाट अर्को साइडमा लगेर लक गर्दैछौँ, पोनीटेलको पछाडिपट्टि लगेर। पोनीटेलको माथि माथि ल्याउँदै हेयरहरू ल्याउँदै लक गर्दै गर्नुभयो भने कति नराम्रो देखिन्थ्यो, फोहोर देखिन्थ्यो। हेर्नु त, अब पछाडिपट्टि भित्र लगेर लक गरिदिँदाखेरि कस्तो राम्रो देखियो, सफा देखियो। माथितिरको हाम्रो भागहरू क्लिन देखियो। जहाँनिर देखिन्छ यो पछि हामीले हेयर डु गरिसकेपछि पनि माथिको हेयर चाहिँ देखिन्छ, यो सफा देखियो। अब हामी यसको तल बेस लगाउँछौँ। बेस लगाएर बेसको माथि हामी डिजाइन गर्छौँ। हामी पिककको फेदर बनाउँछौँ यसको माथि। यो बेसलाई मैले डुनटबाट निकालेको बेस हो। यो बेसलाई राम्रोसँग लक गर्नुहोस्, यु पिनले लक गर्नुहोस्। त्यसमाथि फेरि बब पिनले पनि लक गर्नुहोस्। लक गरिसकेपछि अब एक साइडबाट हामी फ्ल्यापिङ बनाउन सुरु गर्छौँ। कपाल कति छ र बेस हामीले कति लगाएको छौँ, कति एरियालाई ओगट छ, त्यो अनुसारको पार्टेसन गर्नुपर्ने हुन्छ। सबै फ्ल्यापिङहरू बराबर हुनुपर्छ। कुनै फ्ल्याप ठुलो सानो भयो भने राम्रो देखिँदैन। पार्टेसन लिइसकेपछि एउटा कर्नरबाट सुरु गर्नुहोस्। यसरी यु पिन लगाएर अलिक तलको लाइनबाट सुरु गर्नुपर्ने हुन्छ। एकैचोटि माथि बनाउनु भयो भने फेरि तल ल्याउन अप्ठ्यारो हुन्छ। तलको लाइनबाट सुरु गरेर यु पिन लगाएर यु पिनको माथि हात राखेर हल्का स्प्रेड गर्नुहोस्। स्प्रेड गरिसकेपछि घुमाएर लगेर फेरि त्यहीँनिर अर्को यु पिन लगाउनुहोस्। राम्रोसँग हेर्नुहोस्। तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। बसेर प्र्याक्टिस गर्नुहोस्, म सँगसँगै प्र्याक्टिस गर्नुहोस्। मैले एकदमै नर्मल रूपमा राखिदिएको छु भिडियो, तपाईँहरूलाई पनि हेर्न सजिलो हुन्छ भनेर। यसरी हल्का स्प्रेड गरेर यु पिन लगाएर यु पिनको भन्दा थोरै माथि समात्नुहोस् अनि हल्का स्प्रेड गर्नुहोस् र लैजानुहोस्। माथि लगेर फेरि यु पिन लगाउनुहोस्। यसलाई सार्प गर्नलाई, क्लिन गर्नलाई स्प्रे गरिरहनुहोस्। स्प्रे गरेर जुन फ्लाइ फ्रिजी हेयरहरू हुन्छ यसलाई राम्रोसँग बसाल्नुहोस्। हेयरहरू उठेको टुक्रा हेयरहरू ठाडो ठाडो भएको भयो भने हाम्रो हेयर डु फ्रिजी देखिन्छ, राम्रो देखिँदैन, रफ देखिन्छ। जुन यो टुक्रा कपालले गरेर एकदमै नराम्रो देखिन्छ हेयर, त्यसलाई बसाल्नलाई हामी पहिला सुरु साइन स्प्रे गर्छौँ। साइन स्प्रे पछि पनि हामी फेरि होल्डिङ स्प्रेले बाहिर निस्केको टुक्रा कपालहरूलाई फेरि बसाल्छौँ। सेम टेक्निक स्प्रेड गर्नुहोस् अनि पहिलेकै ठाउँमा भएको यु पिन लिएर लगेर यु पिन लगाउनुहोस्। यसो गर्दाखेरि ठ्याक्कै मजुरको प्वाँखको जुन सेप हुन्छ त्यो सेप निस्किन्छ। राउन्डली जानुहोस्। जुन बेस लगाउनु भएको छ त्यो बेसको वरिपरि तल्लो भागबाट सुरु गर्नुपर्ने हुन्छ। तल्लो भागबाट सुरु गर्दै बराबर पार्टिसनमा लिएर, पार्टहरू बराबर हुनुपर्छ, बराबर पार्टमा लिएर सुरु गर्दै जानुहोस्। जतिवटा अटाउँछ गर्नुहोस्।
यु पिन लगाउने, यसलाई राख्ने, हात राख्ने, दुईटा औँलाको बिचमा हेयरलाई राख्ने अनि हल्का तरिकाले स्प्रेड गर्ने। यो बाक्लो लिनुभयो भने राम्रो देखिँदैन, स्प्रेड हुँदैन राम्रोसँग। अनि पातलो लिनुभयो भने, धेरै पातलो लिनुभयो भने पनि ट्रान्सपरेन्ट हुन्छ। ट्रान्सपरेन्ट भएर भित्रको बेस देख्यो भने पनि राम्रो हुँदैन। अब यसको माथिबाट ठ्याक्कै एक लाइन बनाइसकेपछि यसको माथिबाट फेरि अर्को लाइनिङ सुरु गर्नुपर्ने हुन्छ। अनि यो जहाँ गर्नुभएको छ त्यसको ठ्याक्कै माथि नपारिकन थोरै बिचतिर, दुईटाको बिचमा गर्नुहोस्। अर्को माथिबाट राख्ने फ्ल्यापलाई चाहिँ पहिलाको भन्दा बिचमा राख्नुहोस्। यसरी ठ्याक्कै त्यसको माथि राख्नुभयो भने देखिँदैन, त्यसको बिचमा राख्नुहोस्, दुईटाको बिचमा राख्नुहोस्। स्प्रे चाहिँ एकदम धेरै स्प्रे गर्नुपर्छ, धेरै भनेर एकैचोटि धेरै स्प्रे गर्ने होइन, एकदमै कम टाढाबाट अनि गरिरहनुपर्छ। स्प्रेले गरेर नै हाम्रो फ्लाई फ्रिजी हेयरहरूलाई कन्ट्रोल गर्ने हो। धेरैको मतलब यो होइन कि तपाईँले कपाललाई नै स्टिकी बनाइदिनुहोस् अनि च्यापच्याप जस्तो भएर हातमै टाँसिने टाइपको, त्यो होइन कि। जे होस् हाम्रो हेयरहरू जुन टुक्रा हेयरहरू हुन्छ त्यो चाहिँ हेयरसँगै यो हामीले जहाँ स्प्रेड गरेको छौँ यससँगै जोडियोस् र बसोस्, ठाडो भएर नबसोस्, योसँगै ब्लेन्ड होस्। यसरी हेर्न सक्नुहुन्छ, एकदमै कम मात्रामा तर बारम्बार गरिराख्नुपर्ने हुन्छ। बनाउनुभन्दा अगाडि हामी साइन स्प्रे गर्छौँ, फिनिसिङ भइसकेपछि होल्डिङ स्प्रे गर्छौँ। हेर्न सक्नुहुन्छ, यो कर्नरसम्म ल्याएर मैले एउटा बनाइदिएँ। फेरि अलिकति लाइनिङलाई पनि माथि छोपेर बनाइदिएँ मैले। लाइनिङको त्यो कर्नर देखिनुभन्दा फ्ल्यापले छोप्दाखेरि राम्रो लाग्यो मलाई, मैले त्यही भएर माथिसम्म ल्याइदिएँ। यतापट्टिको साइडमा पनि मैले अर्को सुरु गरिसकेँ। अर्को सुरु गर्दाखेरि फेरि त्यसको माथिबाट दुईटाको बिचबाट सुरु गर्ने, दुईटाको बिचबाट गरेपछि तल्लो फ्ल्याप देखिन्छ। हेर्नुहोस् त, राम्रोसँग तलको फ्ल्याप देखिएको छ। अब फेरि यो दुईटाको बिचबाट अर्को फ्ल्याप ल्याउँछु मैले। दुईटाको बिचबाट निकालेपछि तलको फ्ल्यापहरू पनि देखिन्छ। एउटा माथि अर्को गर्दै खप्ट्यो भने तलको फ्ल्यापहरू देखिँदैन। हेर्नुहोस्, एउटै युपिनले गर्दै मैले पहिला तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भनेदेखि पहिला युपिन लगाएर त्यो कपाललाई एक ठाउँमा बनाउनुहोस् अनि फेरि फ्ल्याप बनाउन सक्नुहुन्छ। पार्टिसन गर्दा लिँदाखेरि जत्रो पार्टिसन पहिला लिनुभएको छ सेम लिनुहोस्। ठुलो सानो भयो भने फ्ल्याप राम्रो देखिँदैन। यो एकदमै धेरै छिरलियो, त्यही भएर मैले एकै ठाउँमा गराइदिएँ। युपिन लगाएर सक्नुहुन्छ भने युपिन नलगाइकन पनि सक्नुहुन्छ भने गर्नुहोस्, नभएदेखि धेरै छिरलिएर तपाईँहरूलाई दुःख दिएको छ भने पहिला युपिन लगाउनुहोस् अनि फेरि स्प्रेड गरेपछि अर्को युपिन लगाउनुहोस्। हामीले तल लगाउँदै गरेको युपिनहरू माथिको फ्ल्यापले छोपिँदै जान्छ। तलको पिनहरू देखिनु हुँदैन। अब माथिपट्टि रहेको हेयरलाई म हल्का म्यानेज गर्दैछु। यो हेयरलाई यतिकै फ्ल्यापको भित्र लुकाइदिन पनि सक्नुहुन्छ, नभएदेखि यहीँ फेरि एक दुईवटा फ्ल्यापहरू माथि बनाइदिन पनि सक्नुहुन्छ। मैले यहाँ माथि नै एउटा फ्ल्याप बनाइदिएँ। माथिपट्टि फ्ल्याप बनाइदिँदाखेरि हाम्रो पहिला लगाएको युपिनहरू पनि छोपिन्छ अनि फ्ल्याप पनि माथिसम्म आएपछि राम्रो पनि देखिन्छ। तपाईँले यहाँनिर फ्ल्याप बनाउन सक्नु भएन, बनेन भनेदेखि चाहिँ यसलाई यो फ्ल्यापकै मुनि लगेर लुकाइदिन पनि सक्नुहुन्छ यो कपाललाई, एक्स्ट्रा कपाललाई।
यसमा कपालको यो एन्ड भाग छ नि त, त्यही भएर अलि फ्रिजी पनि हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुन्छ यसलाई। जस्तो हाम्रो हेयरहरू चाहिँ स्टेप कटहरू काटेको हेयर छ भने चाहिँ यो यसरी लास्टसम्म फ्ल्याप बन्दैन। त्यस्तोमा चाहिँ फ्ल्यापिङ बनाउनुभन्दा लुकाइदिनु नै राम्रो हुन्छ। साइडबाट लगेर लुकाइदिन सक्नुहुन्छ। हाम्रो हेयर स्टाइल रेडी भइसकेको छ। मैले स्टिकहरू लगाएर अलिकति उठेको फ्ल्यापहरूलाई बसाउने कोसिस गरेको छु। साथीहरू, आजको ब्युटिफुल हेयर डिजाइन रेडी भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् यस्तै राम्रो राम्रो हेयर डिजाइनको लागि। थ्याङ्क यू।